अब आउने प्रधानमन्त्री नेपाली नै हुँदैन। राष्ट्रियताको सवालमा, नागरिकता विधेयकको सवाल उहाँको देखियो, जो पछिल्लो पटक स्ट्यान्ड देखियो, या उहाँले गरेको स्ट्यान्डमा मेरो फुल समर्थन छ। प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनालको एउटा प्यानल, उताबाट जाने हो भने काङ्ग्रेस सभापति शेरबहादुर देउवा समीकरण यदि बन्यो भने यिनै मध्ये हुने हुन्, जो केपी शर्मा ओली उहाँहरूभन्दा धेरै गतिलो राष्ट्रियताको हिसाबमा तपाईँको स्ट्रङ मान्छे हो। तर यो राष्ट्रियता एउटा नक्सा पारितको कुरामा नक्सा मात्र पारित गरेर त हुँदैन, त्यसलाई संवैधानिकरण गर्नुभयो। नक्सा पारित संवैधानिकरण त गर्नुभयो, भोलि भन्न त पाइयो। अनि अर्को कुरा भनेको तपाईँको यो जुन नागरिकता विधेयकको कुरामा त्यो त राष्ट्रवादी कदम, यसको सजाय प्रधानमन्त्रीले भोग्दै हुन्छ। अब सायद मलाई यसैको सजाय भोग्दै हुनुहुन्छ। यसका लागि काङ्ग्रेस सभापति, स्वयं उहाँका पार्टीका अध्यक्ष, अर्का अध्यक्ष लागे जस्तो म नेपाली नागरिकले बुझेको छन्। उहाँ जनताले यो प्रधानमन्त्री केपी शर्मा ओली हुनुपर्छ भनेर नेकपालाई बहुमत दिएको हो। उहाँ जनताबाट इलेक्टेड त होइन, उहाँ सांसद मात्र यो वास्तवमा नियमअनुसार जाने हो भने। तर अब आउने प्रधानमन्त्री त जनताले चाहेको होइन नि, ऊ त कुनै एउटा विदेशीको एजेन्ट बनेर आउने हो। यसले मुलुक बेच्छ। अब आउने प्रधानमन्त्री चाहे जो आए पनि यो विदेशीको रोहभरमा आउँछ। अब नागरिकता चाउचाउ जसरी बेच्न पाउनुपर्छ भनेर आन्दोलन गर्छन् बाबुराम भट्टराईहरू, काङ्ग्रेसका नेताहरू। अब यिनीहरू कसरी राष्ट्रियताको मान्छेमा सबल हुन सक्छन्? तर ओलीले यो कुरामा त स्ट्यान्ड लिनु भएको छ नि। यो भनिरहँदाखेरि ज्ञानेन्द्र साईले आज केपी शर्मा ओलीज्यूको समर्थन गर्यो भनेर नसोचिदिनु होला, किन राम्रो काम गर्ने मान्छेलाई हामीले के भन्नुपर्छ? राम्रो भन्नुपर्छ। उहाँ स्थायी सरकारमा गर्नु पर्यो, राम्रो काम गर्नलाई अझै बस्नु पर्यो, अर्को निर्वाचन नआउँदासम्म। कि त तपाईँको यो संसद के गर्नु पर्यो? भङ्ग गर्नु पर्यो। नमस्कार, सुनो नेपाल अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक स्वागत छ। म महेश पौडेल। नेपालको अतिक्रमित भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरामा भारतले आफ्नो तर्फबाट सडक बनाएर उद्घाटन गरिसकेपछि तातिएको नेपालको राष्ट्रियताको मुद्दा र त्यसको मुद्दाको समाधानमा नेपालको तर्फबाट कसिनु भएको एउटा सारथी प्रधानमन्त्रीज्यूको सत्ता यति बेला हलचल देखिएको छ। स्वयं प्रधानमन्त्रीज्यूले भारत र नेपालका दल र तिनका नेताहरू भारतमा र नेपालका विभिन्न होटलहरूमा भएका बैठकहरूतर्फ इङ्गित गर्दै सत्ता हल्लिएको इङ्गित गरे सँगसँगै चलिरहेको नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी बैठकमा जुन किसिमका कुराहरू उठिरहेका छन् नेताहरूको तर्फबाट, त्यसले आम मिडियासँगै तमाम नेपाली जनताहरूमा वर्तमान नेपाल कम्युनिस्ट पार्टी नेतृत्व, जसको नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको छ, उहाँको नेतृत्वको सरकार 2.5 वर्ष नबित्दै ढल्ने हो कि भन्ने चिन्ता र चासो बढिरहेको छ। यसै सन्दर्भमा चलिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा जुन कुराहरू उठिरहेका छन् र केपी शर्मा ओलीको राजीनामा आउने हो कि भन्ने संशय जुन पैदा भएको छ, यो विषयलाई एउटा आम नेपाली युवाहरूको तर्फबाट धेरै युवाहरूको प्रतिनिधित्व गर्नुहुन्छ ज्ञानेन्द्र साई, यो विषयलाई कसरी हेरिरहनु भएको छ भनेर आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम सुनो नेपालको स्टुडियोमा स्वागत गरौँ ज्ञानेन्द्र साईलाई। हस्, धन्यवाद। ज्ञानेन्द्र साईजी, सुनो नेपालमा स्वागत छ। फेरि पनि हस्, धन्यवाद। मैले अलिक केही भूमिकामा भनिहालेँ। यो राष्ट्रियताको मुद्दाबाट सुरुवात भएको यो केपी शर्मा ओलीको जुन 1-2 महिनाको राजनीतिक काल छ, प्रधानमन्त्री काल छ, यो प्रधानमन्त्री काल आज 1-2 महिनाको अन्तरालमा आज चाहिँ सत्ता च्युत हुने स्थितिमा त्यहीँको पार्टीभित्रको आन्तरिक समीकरण र प्रधानमन्त्रीको भनाइअनुसार बाह्य समीकरणहरूले त्यो स्थितिमा आइपुगेको छ। तपाईँले यसलाई चाहिँ यो तत्काल नेपालमा घटिरहेका घटनाहरूलाई चाहिँ कसरी हेरिरहनु भएको छ? मेरो बुझाइ के छ भने प्रधानमन्त्रीले राष्ट्रियताका सवालमा जुन नक्सा पारित गर्नुभयो यो चाहिँ ऐतिहासिक काम थियो। तर नक्सा पारित गरेर मात्र हुँदैन थियो, अझै गर्नुपर्ने कामहरू बाँकी थिए। जस्तै हामीले कूटनीतिक पहलको कुरा, त्यसपछि भारतसँग तपाईँ कूटनीतिक नोटको कुरा, संयुक्त राष्ट्रसङ्घमा लिने कुरा, इन्टरनेसनल कोर्टमा लिने कुरा बाँकी थियो सबै कुरा। तर बिचमा तपाईँको यो जुन आज आएको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा गराएर प्रचण्ड प्रधानमन्त्री बन्न खोजिरहेका छन् र प्रचण्डले स्वयं उहाँले भन्नुभयो कि प्रचण्डले नै, पूर्व प्रधानमन्त्री प्रचण्डले भन्नुभयो कि भारतले राजीनामा मागेको होइन, स्वयं मैले राजीनामा मागेको भन्ने कुरा उहाँले गर्नुभयो। यो कारणमा के हुन्छ भने केपी शर्मा ओली जानु र प्रचण्ड आएर देशलाई केही फाइदा हुनेवाला हो छैन। मेरो बुझाइ के छ भने यो शासन पद्धति चाहिँ चेन्ज हुनुपर्छ, सिस्टम चेन्ज हुनुपर्छ, व्यवस्था। कारण किनभने आज जनताबाट प्रत्यक्ष निर्वाचित भएर केपी शर्मा ओली यदि प्रधानमन्त्री भइदिया भए एउटा कुरो, आज उहाँलाई ढाल्न सक्ने हैसियत अरू कसैको हुँदैन थियो।
अर्थात् भोलि अर्को कोही नयाँ जेनेरेसन आउला जो जनताबाट प्रत्यक्ष निर्वाचित भएर एउटा म उदाहरणका लागि तपाईँलाई के भन्न चाहन्छु भने 10 अर्ब बराबर घोटाला भयो भन्ने छ। पछिल्लो पटक घटाउँदै कहीँ 8 अर्ब ल्याएको छ। करिब करिब 6 देखि 7 अर्ब चाहिँ भन्दा बढी रकम चाहिँ इनामिना भएको छ यो कोरोना फन्डमा। तर मलाई के लाग्छ भने त्यो 7 अर्ब कोरोना फन्डमा 7 रुपियाँको चक्लेट पनि केपी शर्मा ओलीले खाएका छैनन्। तर उहाँकै पार्टीभित्रका नेता, उहाँकै माननीय मन्त्रीज्यूहरू, उहाँकै कार्यकर्ताहरूले छन् किन त्यो गर्नुपर्छ भने यो व्यवस्था अनुसार के छ भने सांसद पाल्न पर्यो, सांसदको श्रीमती पाल्न पर्यो, साली पाल्न पर्यो, अझ हुँदा हुँदा कोही सांसदका बिचरा गर्लफ्रेन्ड पनि पालिदिनुपर्छ। किनभने ती सांसदहरूलाई नपालियो, यो शक्ति जो छ भ्रष्टाचारीको शक्ति छ जो बाहिर, त्यो शक्तिलाई यदि पालिएन भने त्यसले संसदमा जोड घटाउ गरेर राम्रो काम गर्ने मान्छेलाई टिक्नै दिँदैन। अहिले यो व्यवस्थाले गर्दाखेरि प्रधानमन्त्री अहिलेका खड्गप्रसाद ओलीज्यू मात्र होइन कि अब आउने कुनै राम्रो मान्छे पनि टिक्दैन, अरूको इन्ट्रेस्टमा काम गर्नुपर्ने अवस्था देखिन्छ। जस्तो मैले त्यो तपाईँले अरूको इन्ट्रेस्टको कुरा गरिहाल्दा प्रधानमन्त्रीले अस्ति मदन भण्डारी फाउन्डेसनको त्यो कार्यक्रममा जुन वक्तव्य दिन भाषण गर्नुभयो त्यसमा त्यो दिल्ली र नेपालका केही राजनीतिक दलहरू अझ विशेष गरेर उहाँको फोकस चाहिँ दिल्लीले मेरो राजीनामा मागिरहेछ, खोजिरहेछ, मलाई सत्ताच्युत गर्न खोजिरहेछ भनेर जुन किसिमको वक्तव्य दिनुभयो यो कति साँचो हो? यहाँ नेपालमा त कतिपय सत्तारूढ दलभित्रको जुन समीकरणलाई नहेरिकन प्रधानमन्त्रीज्यूले भनेको त्यो एकातर्फबाट त्यो व्याख्या गर्दाखेरि त्यो कतिको साँचो हो प्रधानमन्त्रीज्यूले दिनुभएको वक्तव्य चाहिँ? यसको बारेमा मैले अरू अलिकति हामीले अध्ययन पनि गरेका थियौँ। अब हामीले अध्ययन गर्न नसक्दै पूर्व प्रधानमन्त्री प्रचण्डले दिल्लीले होइन मैले राजीनामा मागे भन्नुभयो। कहीँ न कहीँ प्रचण्डको लिङ्क चाहिँ दिल्ली देखिन्छ। कारण किनभने प्रचण्ड हिजो जनयुद्धकालमा पनि दिल्लीमै लुकेर नेपाली जनता मार्नु भएको हो र उहाँले हिजो दिल्लीले होइन कि मैले भने भन्नुको अर्थ मतलब उहाँ दिल्लीले भन्यो त्यो भएर मागे भने नेपाल एउटा सार्वभौम देश हो, स्वतन्त्र राष्ट्र हो र यो राष्ट्रमा कुनै पनि प्रधानमन्त्री भारतको इन्ट्रेस्टमा हुनु हुँदैन, चाहे जो होस्। र अर्को कुरा के छ भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 3वटा काम अब गरिदिनु भयो भने नेपाली जनताले उहाँलाई जय जयकार गर्नेछन्। पहिलो कुरा चाहिँ भ्रष्टाचारीहरू छन्, वाइड बडीका घोटाला काण्ड छन्, मेलम्ची खाएका छन्, कन्स्ट्रक्सन र बाटो हेर्नुहोस् प्रधानमन्त्रीज्यू, म तपाईँलाई आग्रह गर्छु तपाईँको जीवन एउटा बुढेसकाल पनि छ। किनभने यति भ्रष्टाचार भएको छ कि नागरिकले खान पनि पाउँदैन त। आज हेर्नुहोस् तपाईँको हरेक ठाउँमा तपाईँको आएर बाटो घाटो जलविद्युत हरेक ठाउँमा भ्रष्टाचार छ। ठुला ठुला स्क्याममा स्वयं प्रचण्डज्यूको पनि तपाईँको क्यान्टेनमेन्ट घोटाला आज पनि फाइल छ, स्वयं तपाईँमाथि पनि मुद्दा छ, त्यसको छानबिन गर्न दिनुहोस् स्वतन्त्र रूपमा। किनभने अख्तियारमा तपाईँमाथि भ्रष्टाचारको केस छ, तपाईँले पनि त्यो मजाले छानबिन गर्न दिनुहोस्। यी जो पार्टीभित्र भएका भ्रष्टाचारीहरू छन्, मैले अघि नै भनिसकेँ नि 7 अर्ब बराबर करिब करिब भ्रष्टाचार भयो होला, तर उहाँले 7 रुपियाँको चक्लेट पनि खानु भएको छैन होला, किनकि उहाँकै आसेपासे तल भएका मान्छेले भ्रष्टाचार गर्ने हो। तिनीहरूलाई नमाउँदासम्म प्रधानमन्त्रीको पद गइहाल्छ। त्यही भएर पहिलो कुरा यी भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्। दोस्रो कुरा चाहिँ नेपाली जनताका हितका लागि तपाईँले एमसिसी रोक्नुहोस्। तेस्रो कुरा तपाईँले चुनावमा जुन वादा गर्नुभएको थियो, जो चुनावमा तपाईँले वाचा गर्नुभएको थियो, जुन तपाईँको रेल ल्याउने कुरा थियो, घर घरमा तपाईँको ग्यास र पाइप बिछाउने कुरा थियो, पानी जहाज ल्याउने कुरा थियो, यी कुरा तपाईँको कि त परिपूर्ति गरेर जानुहोस् कि त तपाईँ नेपाली जनताका अगाडि माफी माग्नुहोस्। यो मैले चुनाव जित्नका लागि मात्र भनेको, यी कुराहरू म गर्न सक्दिनँ थिएँ, मैले हावा कुरा गरेँ भनेर तपाईँले आफ्नो गल्ती स्वीकार्नुभयो भने नेपाली जनता चाहिँ तपाईँलाई माफी दिन तयार रहन्छन्। तर यो भनिरहँदाखेरि यो होइन कि प्रधानमन्त्री केपी शर्मा ओली भन्दा गतिल्ला मान्छे अहिले उहाँका अर्का सह अध्यक्ष प्रचण्ड होइन। उहाँ प्रधानमन्त्री केपी शर्मा ओली भन्दा करिब करिब 2 गुणा भन्दा पनि बढी तपाईँ उहाँले भ्रष्टाचारको संलग्नता छ उहाँमाथि, देशमा हत्याको आरोप छ उहाँमाथि। अर्को कुरा म के भन्छु भने यो गणितीय जोड घटाउका हिसाबले मुलुक कहीँ पुग्दैन। नेता त परिवर्तन होला, कुर्सी एउटै छ, मान्छे परिवर्तन होला, तर मुलुकमा हामी युवाले चाहेको स्वास्थ्य, शिक्षा, रोजगार, जुन विधिको शासन, न्याय प्रणाली, सजिलैसँग न्याय पाइनु पर्यो, सजिलैसँग रोजगारी पाउनु पर्यो, स्वास्थ्य शिक्षा जस्ता चिजहरू हामीले निशुल्क र गुणस्तरीय पाउनु पर्यो। किनकि हामीले फ्रीमा मागे होइन, हामीले प्रत्येक चिजमा सरकारलाई के गर्छौँ, राजस्व बुझाउँछौँ, कर बुझाउँछौँ। त्यसका लागि तपाईँको के गर्नु पर्यो भने यो शासन पद्धति, यो व्यवस्थामा केही परिवर्तन गर्ने कि
जस्तै उदाहरणका लागि जनताबाट डाइरेक्ट इलेक्टेड तपाईँको प्राइम मिनिस्टरको कन्सेप्ट अगाडि बढाउने कि त्यो भइदियो भने उसले मजाले काम गर्न पाउँछ। सरकारी कर्मचारीहरूले देशलाई भ्रमलुट गरिराखेका छ। तपाईँले बिचरा माननीय मन्त्रीज्यूको तपाईँको एउटा गाडी हुँदैन 1.5 करोडको 2.5 करोडभन्दा बढीका गाडी सरकारी कर्मचारी चढ्छन्। मन्त्रीले त मन्त्री हुँदासम्म मात्र चढ्छ, तर सरकारी कर्मचारीले आजीवन चढ्छन्। हुँदा हुँदा तपाईँको घरमा गयो भने त्यो गाडी लगेर गएका छन् धेरै कर्मचारीहरूले। भने देशको राज्यको सम्पत्तिमा दोहन भएको छ। त्यो भएर कर्मचारीहरूलाई तलब दिनुहोस्। मेरो त आग्रह के छ भने प्रधानमन्त्रीजी एउटा नयाँ विधि पारित गर्नुहोस्। जाँदा जाँदै सरकारी कर्मचारीको एकजना छोरा, एकजना छोरी, एकजना बुवा, आमा, श्रीमती, यदि त्यो जागिरे छैन, उसले कहीँ कतै रोजगारी गर्दैन, कुनै व्यवसाय छैन भने स्वास्थ्य शिक्षा सरकारी स्तरबाटै निःशुल्क र फ्री गरिदिनुहोस्। त्यो परिवारको जुन अहिलेको तलब छ त्यति दिनुहोस्। त्यहाँभन्दा 1 रुपैयाँ मात्र यिनीहरूले तलमाथि गरेको यदि देख्नुभयो भने सिधै यिनलाई आजीवन कारावास ठोक्ने, यिनीहरूको सम्पत्ति हरण गर्ने नियम ल्याउनुहोस्। किनभने आज सरकारी कर्मचारी पनि के आदतले गरेको हुन्छ भने उसको तलबले उसलाई खान पुग्दैन। स्वास्थ्य शिक्षा अत्याधिक महँगो भइसक्यो। यो ग्यारेन्टी गरेर यदि त्यो काम गरिदियो भने यो समस्याको समाधान हल हुन्छ। र प्रधानमन्त्रीले राष्ट्रिय स्तरका काम गर्नुपर्छ। तर यो भनिरहँदाखेरि जुन हिसाबले अहिले समीकरण, सत्ता समीकरण गरेका छन्, एक पटक नेपालले स्थायी सरकार पाएको छ। धेरै लामो समय पछाडि स्थायी सरकार पाएको छ। काम गर्नलाई समय लाग्छ। आज कतिपय मन्त्री माननीयज्यूहरू के छन् भने भर्खर भर्खर मन्त्री भएका छन्, आफ्नो काम देखाउन पाएका छैनन्। उहाँहरूलाई काम गर्न दिउँ कि त बिल्कुलै यो संसद खारेज गरेर जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको परिकल्पना ल्याउँ र संवैधानिक आयमा राजनीति नियुक्त टोटल बन्द गराउँ। हिन्दू सहितको, हिन्दू बौद्ध किराँत सहितको राष्ट्र घोषणै गरौँ। किनभने व्यवस्थामा भएका धेरै चिज चेन्ज गरौँ जो नेपालमा साँच्चै सुहाउँदछन्। यो संहिता फेरबदल गरौँ। यो संहिताले केही पनि गर्नेवाला छैन। यो संहिताभित्र जुन संहिताको अहिले जुन मोडालिटी छ, यो मोडालिटीलाई चेन्ज गरौँ। सांसद र कार्यकर्ता पाल्नु भए अरू केही पनि छैन। यसको कुनै पनि काम छैन मुख्यमन्त्रीज्यूहरूको। सिर्फ गाडी चढ्नु, आएर मिटिङमा बस्नु, खिसिक्का हाँस्नु, सेल्फी खिच्नु, यहाँभन्दा अरू केही पनि काम छैन। भने यो व्यवस्था ल्याउँ। प्रधानमन्त्रीज्यू तपाईँसँग अधिकार छ जनताबाट डाइरेक्ट इलेक्टेडको कुरा। किनभने तपाईँकै समर्थक उदाउँदो युवा, यो देशको भलो चाहने मान्छेले भोलि विकल्पका साथ त्यो मान्छे उदाउनेछन् र मुलुक परिवर्तन गर्नेछन्। इलेक्टेडको कुरा। अर्को संहिताले देश पुरै धराशयी भइसक्यो। यो संहितालाई डिसेन्ट्रलाइजेसन पावरमा राख्नुहोस्। संहिताको लागि मोडालिटी चेन्ज गर्नुहोस्। एउटा सचिवको नेतृत्वमा एउटा प्रदेश तोकेर त्यो प्रदेश बनायो भने पहिलाको विकास क्षेत्रको मोडालिटीमा जसरी तल हिमाल पहाड गरेर त्यसमा पुरै काम हुने क्या। जुन निर्वाचन क्षेत्र जुन क्षेत्र त्यहाँको काम त्यही हुने। डिसेन्ट्रलाइजेसन भन्छ, विकेन्द्रीकरण सत्ता भन्छ। स्थानीय स्वशासनका लागि जनताले सिंहदरबार गाउँमै पाउन्, काठमाडौँ आउन नपरोस्। त्यो किसिमको व्यवस्था गर्नु भने खर्च पनि कम हुन्छ, कार्यकर्ता पाल्न पनि पर्दैन, अनि मुलुकको आर्थिक समृद्धि हुन्छ। अर्को बौद्ध हिन्दू किराँत सहितको राष्ट्र घोषणा गर्नुभयो भने, सनातन राष्ट्र यदि घोषणा गरिदिनु भयो भने तपाईँले के हुन्छ, यो सनातनको भूमि हो। विश्वमा 100 देशभन्दा बढी इसाईका देशहरू छन्। करिब 60 देखि 70 देश तपाईँको मुस्लिम राष्ट्र छ। एउटा सनातन राष्ट्र हुन सक्दैन। यो गरिदिनु भयो भने प्रधानमन्त्रीज्यू तपाईँलाई इतिहासले बिर्सिने छैन। जस्तो जनताले बुझ्ने भाषामा अहिले यो धेरै एकदमै जनता पनि के हो भन्ने हिसाबमा आइसक्यो। म प्रधानमन्त्रीज्यूको त्यो सत्ताको उसमै आउँदैछु कि यो प्रधानमन्त्रीज्यूको जुन सत्ता यति बेला जाने हो कि ढल्ने हो भन्ने जुन किसिमको अफवाह चलिरहेको छ नि, यो पार्टीभित्रको आन्तरिक सत्ता समीकरणमा प्रधानमन्त्रीज्यूको कार्यशैलीको कारणले जाँदैछ कि तपाईँको भाषामा प्रधानमन्त्रीज्यूले सङ्केत गर्नुभएको वैदेशिक कुनै शक्तिको कारणले जानेवाला छ तपाईँको बुझाइमा आम जनताले बुझ्ने? मेरो यस्तो छ, कार्यशैलीका कारणले जाँदै छैन। जो पछाडि प्रधानमन्त्री बन्न आउनेछन् उनी प्रधानमन्त्रीभन्दा 1000 गुणा खराब छन्। बरु प्रधानमन्त्री तपाईँ उनीहरूभन्दा राम्रो हुनुहुन्छ। तपाईँको सङ्केत प्रचण्डज्यू हो, 100% हो। किनभने सङ्केत भन्ने कुरा होइन। शेरबहादुर देउवा पनि केपी शर्मा ओलीज्यूभन्दा गतिल्लो मान्छे होइन। अब प्रधानमन्त्री भने 3 जना त हुने हो, 2 जना त हुने, 2-3 जना। अब यता कि त नेकपाबाटै भित्रका वरिष्ठ कोही नेताहरू होलान्। माधव कुमार नेपाल, प्रचण्ड, वामदेव गौतम नहुने भइसके, उनी सांसद पनि छैनन्। प्रचण्ड, वामदेव, माधव कुमार नेपाल, झलनाथ खनालको एउटा प्यानल,
उताबाट जाने हो भने काङ्ग्रेस सभापति शेरबहादुर देउवा समीकरण यदि बन्यो भने यिनै मध्ये हुने हुन्। जो केपी शर्मा ओली उहाँहरूभन्दा धेरै गतिलो राष्ट्रियताको हिसाबमा तपाईँको स्ट्रङ मान्छे हो। राष्ट्रियताका हिसाबमा देश बेच्छु भन्ने मान्छेहरू आज विदेशी बुहारीलाई 7 वर्षको नागरिकता 7 वर्षमा नागरिकता दिनुपर्छ भनेर नेकपाको अहिलेको सरकारले जुन तपाईँको अहिले उसमा समितिले गरेको निर्णय यो राष्ट्रको हितमा छ। हाम्री बेटी र छोरीहरू अर्काको देशमा गयो भने 7 वर्षसम्म तपाईँको नागरिकताका लागि प्रोसेस थालनी गर्नुपर्ने, उनीहरूका आयो भने टिका यता यो हातले सिन्दुर लगाइदिनु पर्ने, यो हातले नागरिकता दिनुपर्ने। अनि त्यही नागरिकता दिन पाउनुपर्छ भनेर बाबुराम भट्टराई र बाबुराम भट्टराईका केही कार्यकर्ता जो अहिले युट्युबरमा फेमस हुँदैछन् उनी लगायतका कार्यकर्ताहरू स्वयं काङ्ग्रेस सभापतिहरू गएर तपाईँको विरोध र्याली निकाल्ने। अरू कुरामा त ल ठिक छ, चित्त बुझेनन्, म प्रधानमन्त्रीज्यूलाई म भन्छु चित्त बुझेन केपी शर्मा ओलीज्यू। अरू कुरामा उहाँले भ्रष्टाचारको काण्डमा केपी शर्मा ओलीज्यूले अत्याधिक ठुलो संरक्षण गर्नुभएको छ यो देशमा। तर राष्ट्रियताका यी दुईटा सवालमा, एउटा यो नागरिकताको सवालमा, एउटा यो तपाईँको उसको सवालमा एमसिसी जस्तो राष्ट्रघाती चिज प्रधानमन्त्रीले तपाईँको रोक्नुपर्छ। तर यो राष्ट्रियता एउटा नक्सा पारितको कुरामा नक्सा मात्र पारित गरेर त हुँदैन, त्यसलाई संवैधानिकरण गर्नुभयो। नक्सा पारित संवैधानिकरण त गर्नुभयो, भोलि भन्न त पाइयो। अनि अर्को कुरा भनेको तपाईँको यो जुन नागरिकता विधेयकको कुरामा त्यो त राष्ट्रवादी कदम, यसको सजाय प्रधानमन्त्रीले भोग्दै हुन्छ। अब सायद मलाई यसैको सजाय भोग्दै हुनुहुन्छ। यसका लागि काङ्ग्रेस सभापति स्वयं उहाँका पार्टीका अध्यक्ष अर्का अध्यक्ष लागे जस्तो म नेपाली नागरिकले बुझेको छन्। र यदि त्यो भयो भने म नेकपा एमाले भित्रका तमाम युवा साथीहरू हो, राष्ट्रभक्तिहरू हो, देशबाट बस विदेशीहरूलाई लखेड्न सुरु हुनुहोस्, त्यसमा मेरो साथ र समर्थन हुनेछ। सो अब यो केपी शर्मा ओलीज्यूको बहिर्गमन, मानौँ कि हामी बहिर्गमन तपाईँको भनाइअनुसार नहोस्, तर बहिर्गमन भयो भने भोलि आउने प्रधानमन्त्रीज्यूलाई यो देशमा काम गर्ने वातावरण खाए कस्तो भन्छ कि जस्तो प्रधानमन्त्रीको अस्तिको भनाइअनुसार अब आउने प्रधानमन्त्री त भारतीय ट्याग भोगेर भारतको चाहिँ यसम्यान भनेर आउँदैछ नि, आम जनतालाई पनि त्यो फिल भइरहेको पनि छ। त्यसलाई कतिको सहज हुन्छ अब आउने प्रधानमन्त्रीज्यूलाई चाहिँ? अब आउने प्रधानमन्त्री नेपाली नै हुँदैन। केपी शर्मा ओलीले गलत काम गर्नुभयो, राम्रो काम गर्नुभयो भने केही कामहरू राम्रा गर्नुभएको छ। राष्ट्रियताको सवालमा, नागरिकता विधेयकको सवाल उहाँको देखियो, जो पछिल्लो पटक स्ट्यान्ड देखियो, या उहाँले गरेको स्ट्यान्डमा मेरो फुल समर्थन छ। नेपाली छोरीहरूलाई उता जाँदाखेरि नागरिकता दिन नहुने, उता कि ल्याएर नेपालमा दिन, सरितागिरी भोगिसक्यौँ होइन। अनि अर्को कुरा भनेको त्यस पछाडि तपाईँको आइसके पछाडि यो सिमानाका विषयमा उहाँले गलत काम, उहाँ यो काम राम्रो गर्नुभयो, अरू कामहरू भ्रष्टाचारका कामहरू उहाँले संरक्षण गर्नुभएको छ, उहाँको बोली मिठो छैन। तर उहाँ जनताले यो प्रधानमन्त्री केपी शर्मा ओली हुनुपर्छ भनेर नेकपालाई बहुमत दिएको। उहाँ जनताबाट इलेक्टेड त होइन, उहाँ सांसद मात्र यो वास्तवमा नियमअनुसार जाने हो भने। तर अब आउने प्रधानमन्त्री त जनताले चाहेको होइन नि, ऊ त कुनै एउटा विदेशीको एजेन्ट बनेर आउने हो। यसले मुलुक बेच्छ। अब आउने प्रधानमन्त्री चाहे जो आए पनि यो विदेशीको रोहभरमा आउँछ। तपाईँ एउटा पुस्ता, युवा पुस्ताको विशेष गरेर त्यो एउटा तपाईँको नेतृत्व पनि गरिरहनु भएको छ, उहाँहरूको भावनालाई धेरै प्रतिनिधित्व गर्नुहुन्छ तपाईँले, तपाईँको भाषणहरूमा पनि त्यो देख्न पाइन्छ। तपाईँको नजरमा अब चाहिँ प्रधानमन्त्री काल ओलीले सत्ताच्युत भएर बहिर्गमन हुँदै गर्दाखेरि खासमा चाहिँ उही प्रचण्डहरू नै आउनुपर्छ भन्ने खालको? मेरो त दुईटा कुरा छ। प्रधानमन्त्री ओलीज्यूले जनताबाट डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरका लागि संसद विघटन गरिदिए पनि फरक पर्दैन। यिनीहरू प्रधानमन्त्री हुनुभन्दा प्रचण्ड लगायतको प्रधानमन्त्री हुनु, उहाँहरू त भारतबाट चल्नुहुन्छ। किनभने हिजो पनि चल्नु भएको, आज पनि चल्नुहुन्छ, अहिले देखिएको छ त। नागरिकता विधेयकमा हेर्नुहोस् त, एउटा राष्ट्रियताको कुरामा तपाईँको हामीले सरकारलाई यतिखेर साथ र समर्थन गर्नुपर्ने हो नि। अब नागरिकता चाउचाउ जसरी बेच्न पाउनुपर्छ भनेर आन्दोलन गर्छन् बाबुराम भट्टराईहरू, काङ्ग्रेसका नेताहरू। अब यिनीहरू कसरी राष्ट्रियताको मान्छेमा सबल हुन सक्छन्? तर ओलीले यो कुरामा त स्ट्यान्ड लिनु भएको छ नि। यो भनिरहँदाखेरि ज्ञानेन्द्र साईले आज केपी शर्मा ओलीज्यूको समर्थन गर्यो भनेर नसोचिदिनु होला। किन राम्रो काम गर्ने मान्छेलाई हामीले के भन्नुपर्छ? राम्रो भन्नुपर्छ। नराम्रो काम गरेर नराम्रो भन्नुपर्छ। यसको मतलब के हो भने अब यो हिजोको प्रधानमन्त्री जनताले चाहेर एकछिन सांसद भयो भने बहुमत त दिएको हो नि। आज उनले गलत काम गरे, आफ्नो घरमा बहुमत दियो। तर अब जनताले चाहँदै नचाहेको मान्छे आउँछ, जो विदेशीको गुलाम बनेर आउँछ, विदेशीको एजेन्ट बनेर आउँछ, त्यसले यो मुलुकलाई काहीँ लिँदैन। यसका लागि प्रधानमन्त्रीले अर्काको हातमा सत्ता दिनुभन्दा नदिनु बेस्ट।
कि त राम्रो मान्छे आयो भने चाहिँ दिनु बेस्ट। नयाँ युवा पुस्तालाई उहाँले सुम्पिनु भयो, नयाँ एउटा डाइनामिक युवा पुस्तालाई उहाँले सुम्पिनु भयो भने त केही परिवर्तन होला कि। तर शासन व्यवस्थाले, युवा शासन व्यवस्थाले त्यो नयाँ पुस्ताले पनि काम गर्न पाउँदैन। फेरि ओलीको पछाडिको नयाँ पुस्ता को भने अरिङ्गाल मात्रै छन्, जो न विधि जान्दछन्, न शासन जान्दछन्, न प्रवृत्ति जान्दछन्। कसलाई दिने ल भन्नुहोस् त। अब अरू उहाँका सहकर्मीलाई दिने हो भने, उहाँ लेभलका सहकर्मीलाई सत्ता दिने हो भने केपी शर्मा ओलीभन्दा झन् खराब हुन्छ देशको हालत। जस्तो अब भने बरु अझ राम्रो कुरा कि त उहाँ स्थायी सरकारमा गर्नु पर्यो, राम्रो काम गर्नलाई अझै बस्नु पर्यो अर्को निर्वाचन नआउँदासम्म, कि त तपाईँको यो संसद के गर्नु पर्यो, भङ्ग गर्नु पर्यो। जस्तै कि तपाईँको अभियानको तर्फबाट चलिरहेको नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको बैठकले केपी शर्मा ओलीलाई निरन्तरता दिने निर्णय गर्यो भने केपी शर्मा ओलीले सच्चिएर देश र जनताको लागि गर्नुपर्ने खास उहाँको कार्यशैलीहरू के कुरा सच्याउनु पर्छ? मेरो सच्याउनु पर्ने कुरा के छ भने, पहिलो कुरा भनेको उहाँ जीवनको उत्तरातिर हुनुहुन्छ, उहाँ जीवनको उत्तरार्धतिर हुनुहुन्छ। नेपाली जनताका लागि उहाँले 3वटादेखि 4वटा काम गरिदिनु भयो भने भ्रष्टाचारी सबैलाई कारबाही गरेर। म आज पनि भन्छु नि, केपी शर्मा ओली सत्ता र शक्ति कमाउनका लागि पैसा कमाएर कार्यकर्तालाई बाँड्नु भयो होला, तर व्यक्तिगत सम्पत्ति आज पनि केपी शर्मा ओलीको त्यति धेरै देखिँदैन जति अरूको छ। नियमअनुसार त अरूको छैन। उहाँले आफ्नो व्यक्तिगत सम्पत्ति त सरकारको खातामा र नाममा गर्छौँ पनि भनिसक्नुभयो। त्यही भएर तपाईँका पार्टीभित्रकै मान्छे जो आज त तपाईँलाई फाल्न लागेका छन्, यी भ्रष्टाचारीलाई च्याप्प समाएर यिनको सम्पत्ति पुरै लिलाम गरेर सरकारी खातामा पैसा जम्मा गर्नुहोस्। त्यो पैसाले आम नेपालीको स्वास्थ्य र शिक्षा के गर्नुहोस्, निःशुल्क गर्नुहोस् र प्रत्येक शिक्षा र स्वास्थ्यलाई गुणस्तरीय बनाउनुहोस्। एमसीसी खारेज गर्नुहोस्। अनि अर्को कुरा भनेको तपाईँले एउटा शासन पद्धति बसालेर जानुहोस्। डाइरेक्ट इलेक्टेडको कुरा, संवैधानिक आयोगमा राजनीति नियुक्ति टोटल बन्दको कुरा, यति एउटा सिस्टम बसालेर तपाईँ गइदिनुहोस्। जानुभयो भने हाम्रो फुल र साथ र समर्थन रहनेछ। तर अब अर्को प्रसङ्गमा आउँदाखेरि अहिले तपाईँ हामी धेरै कुरा गर्दा राष्ट्रियताको मामलामा ओली नचुक्ने प्रधानमन्त्री ओली, तर त्योभन्दा तपाईँकै भनाइअनुसार पनि एमसीसी अहिलेसम्मको सबभन्दा ठुलै राष्ट्रघाती हो भन्ने चलिरहेको छ। त्यसका बुदाहरू हामीले पढेका छौँ। त्यसमा चाहिँ प्रधानमन्त्रीज्यू त अहिले उहाँको स्थायी कमिटी बैठकको झनै विपरीत एमसीसी पारित गर्ने कुरामा अझै अग्रपङ्क्तिमा हुनुहुन्छ, उहाँ जुन दिशामा हुनुहुन्छ। यसमा चाहिँ के छ तपाईँको? यो राष्ट्रघाती काम हो। यदि प्रधानमन्त्री केपी शर्मा ओलीले यो काम गर्नुभयो भने नेपाली जनताले ओलीलाई बिर्सिनेछन् पुरै र राष्ट्रघातीको संज्ञा दिनेछन्। तर उहाँले गरेका होइन, पढेको त प्रधानमन्त्रीज्यूलाई हामीले अस्ति नै पनि च्यालेन्ज भनिसक्यौँ। हामी तपाईँलाई बुदा मैले त पेज नम्बर सहित भनेको छु। अब म त्यहाँभन्दा बढी के भन्नु, फोटो खिचेर देखाएर पनि देखाइसकेका छौँ। हामी सबै पढेका छौँ। बरु प्रधानमन्त्री शर्मा ओलीज्यू उहाँ पढ्नु भएको जस्तो मलाई लागेन। यसको मतलब यो एमसीसी उहाँले पारित गर्नुभयो भने उहाँ नेपालको 1 नम्बर राष्ट्रघातीमा नाम दर्ज हुनेछ। मेरो सल्लाह छ प्रधानमन्त्रीज्यूलाई, तमाम प्रधानमन्त्रीज्यूलाई, यो काङ्ग्रेसले गरेको इन्ट्रेस्टको पाटो तपाईँ बिचमा हात नहाल्नुहोस् र एमसीसी तपाईँ रोक्नुहोस्। 55 अर्ब पैसा कम भयो भने प्रधानमन्त्रीज्यू एनसेललाई फेरि ठोक्नुहोस्। यी अरबौँका करोडौँभन्दा बढी तपाईँको अरबमा तपाईँको राजस्व तिरेका छैनन् धेरै व्यापारीले, यिनीहरूको राजस्व असुल गर्नुहोस्। सरकारी कर्मचारी र सरकारीहरूले तपाईँको यो उसको हिनामिना गरेका छन्। पेट्रोल खर्च, गाडी खर्च 24 अर्ब 45 अर्बको त गाडी किनेका छन् 5 वर्षभित्र। साराका सारा गाडी बेच्नुहोस्, एउटा लामा लामा ट्रक हालिदिनुहोस्, सस्ता गाडी, 1-2वटा आवश्यक परेका मान्छेलाई चढ्न दिनुहोस्, राज्य कोषमा पैसा जम्मा गर्नुहोस्, जसरी पाकिस्तानमा इमरान खानले गरे। अनि यो तपाईँको के गर्नुहोस् भने यो सनातन राष्ट्र घोषणा गर्नुहोस्। अनि अर्को भनेको यो उसमा राजनीतिक नियुक्ति गर्ने जुन छ संवैधानिक आयोगमा प्रहरीको प्रमुख, यता लोकसेवा आयोगको प्रमुख, अख्तियारको प्रमुख, यो परम्परा पुरै हटाइदिनुहोस्। जनताबाट इलेक्टेड कार्यकारीको परिकल्पना छोडिदिनुहोस्। यति गर्नुभयो भने इतिहासमा, मैले भने नि त, इतिहासमा एउटा राष्ट्रवादी नेताको नाममा मदन भण्डारी, बिपी कोइराला जो नेताका हिसाबले हुन्छन्, राजा महेन्द्र र पृथ्वीनारायण शाहको त कुरै नगरौँ। उहाँ त पृथ्वीनारायण शाह त धेरै अगाडि हो, उहाँ त राष्ट्र निर्माता हो यो देशको। राजा महेन्द्रको राष्ट्रवादलाई हामीले बुझेनौँ, नेपाली जनताले बुझेनन्, भारतको इसारामा देशमा आन्दोलन गरे हो। एउटा त्यस्तै छवि भएको नेता, मदन भण्डारी भन्दा पछाडि छवि भएको नेता भनेर तपाईँ चिन्नुहुन्छ यदि
तपाईँले यो काम गर्नुभयो भने भ्रष्टाचारको अन्त्य, एमसिसी खारेज, संवैधानिक आयोगमा नियुक्ति बन्द, सनातन राज्य घोषणा, सङ्घीयतालाई तपाईँको परिमार्जन, डिसेन्ट्रलाइजेसन गरिदिनु भयो र जनताबाट डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरको कार्यकारीको कन्सेप्ट ल्याउनु भयो भने अब आउने पुस्ताले तपाईँको जस्तो समस्या भोग्नु पर्दैन। कुर्चीकै लागि अरूलाई पैसा खुवाउनु पर्दैन। कुर्चीकै लागि तपाईँको आफ्नै सहकर्मीसँग डराएर बस्नु पर्दैन। खुला हृदयले मान्छेले काम गर्न सक्छ आफ्नो कार्यकाल। तर तपाईँले भने जस्तो तमाम ओलीका प्रधानमन्त्री ओलीज्यूका तमाम कार्यशैलीहरू त परिवर्तन गर्न सकेला, तर एमसिसीको विषयमा चाहिँ अघिल्लो निकै पहिलादेखि धेरै सरकारहरू परिवर्तन भयो। ती सरकारबाट निरन्तर रूपमा हुँदै आइरहेको कुरालाई अहिले स्टिल चलिरहेको प्रधानमन्त्रीज्यूले रोक्न पनि त गाह्रो पर्ला नि। जस्तो अमेरिका जस्तो शक्ति राष्ट्रहरूले हाम्रोमा अन्य किसिमका दबावहरू प्रेसरहरू पनि दिएला, त्यसलाई रोक्न पनि सहज त गाह्रो छैन। अमेरिका कहीँ शक्तिशाली भनेर दुनियाँमा कन्सा शक्ति छ र उसको? चाइनाका अगाडि त 10,000 गुणा भाग छ। कोरियासँग नसक्ने अमेरिका, उत्तर कोरियासँग डराएर भाग्ने अमेरिका के छ? होइन, एउटा कुरो नेपाल अनि अमेरिकाको पनि त होइन नि। उनका बाउले आर्जिया देश त होइन नि, गाई खानेका सन्तान अमेरिकनहरूले आर्जिया देश होइन नि। उनीहरू कायर हुन्, विश्वकै कायरमा गनिन्छन्। बिचमा के फाइनान्स बढाए के बढाएर उनीहरू अगाडि बढे। अहिले पनि युद्ध लड्ने भने उनीहरू हार्छन्। अनि यसको अर्को मतलब भनेको अमेरिकाले नेपाललाई दिने डोनेसन बन्द त गर्ने हो। नेपालमा त एनजिओ चाहिएकै छैन। यो प्रधानमन्त्री ओली एनजिओबाट चल्छन् क्या। फेरि समस्या त्यहाँनिर छ। त्यही एनजिओको डोनेसन बन्द हुन्छ कि भने उहाँलाई डर लाग्छ। उहाँका कतिपय कार्यकर्ता एनजिओका कर्मचारीहरू छन् जो देश बिगार्नमा लाग्छन्, धर्म बेच्नमा लाग्छन्, परम्परा बेच्नमा लाग्छन्। त्यो भएको हुँदाखेरि प्रधानमन्त्री ओलीज्यूले एमसिसीलाई रोक्न सजिलै सक्नुहुन्छ। हाम्रो कुनै पनि सम्बन्ध अमेरिकासँग बिग्रिँदैन। अनि अर्को सम्बन्ध बिग्रिन्छ भनेर हामी दास पनि त बन्न सक्दैनौँ। दास बन्नुको सम्बन्ध के को सम्बन्ध? दास नबनेको सम्बन्ध पो छ। सम्बन्ध भएपछि त बराबरी लेभलको हुनु पर्यो नि। सम्बन्ध तपाईँको होचो र अक्लो त हुनु भएन नि। हामी तल पर्ने उनी माथि पर्ने सम्बन्ध बनिँदैन, त्यो हैकम बनिन्छ। हैकम हामीलाई स्वीकार्य छैन। जस्तो अब हामी अन्त्यमा पनि छोटो अन्तर्वार्ता गर्दैछौँ। यो राजनीतिक परिस्थितिलाई लिएर तपाईँको एउटा अभियानको तर्फबाट केही म्यासेज, केही सन्देश आम जनताहरूलाई, आम तपाईँका शुभचिन्तक समर्थकहरूलाई केही भन्न चाहनुहुन्छ? मेरो बुझाइ के छ भने यो हरेक वर्ष यो चाउचाउको रोटी फेरे जस्तो, रोटीको यतापट्टिको फर्काएर उतापट्टि फर्काए जस्तो सरकार फेर्ने, फेरि एउटा भ्रष्टाचारी गएर महाभ्रष्टाचारी आउने जुन परम्परा छ यो बन्द गर्नुहोस्। सक्नुहुन्छ जनताबाट कार्यकारी ल्याउनुहोस्। सङ्घीयता फेडरलिजमको कुरामा त परिमार्जन गर्नुहोस्। सनातन राष्ट्र घोषणा गर्नुहोस्। स्वास्थ्य, शिक्षा, रोजगारीहरू 100% ग्यारेन्टी गर्नुहोस्। भ्रष्टाचारीलाई कसी लगाएर सक्नुहुन्छ। कानुनै परिमार्जन गरेर भ्रष्टाचारीलाई फाँसीको कानुनसम्म ल्याउनुहोस् र नयाँ नेतृत्वलाई अब साथ दिनुहोस्। युवा पुस्तालाई साथ दिनुहोस्। 80-75 वर्षका मान्छेहरू अब काम छैन, त्यो गर्नुहोस्। त्यो गर्न सक्नुहुन्न भने अहिलेको सरकारलाई यथास्थिति रूपमा सुधारेर जानका लागि बरु राय सल्लाह र सुझाव दिनुहोस्। अझै सुधारेर जानलाई प्रेसर दबाव सिर्जना गर्नुहोस्। तर यो सरकारलाई चल्न दिनुहोस्। किनभने एउटा केपी शर्मा ओली गए भने महाभ्रष्टाचारीहरू आउँछन्, महाराष्ट्रघातीहरू अझै आउँछन्। र प्रधानमन्त्रीले एमसिसी 100% खारेज गर्नुहोस्, मात्रै नेपाली जनताको तपाईँलाई साथ हुनेछ। होइन भने जनताले तपाईँलाई राष्ट्रघाती भन्नेछ। हस्, धन्यवाद। यो अमूल्य समय हाम्रो लागि दिनुभयो। हस्, धन्यवाद।